दर्शकविन्द नमस्ते एमालेबाट अलग भई माधव कुमार नेपालको नेतृत्वमा बनेको एकीकृत समाजवादी पार्टी गएको शनिबार दुई वर्षको भयो यी दुई वर्षमा विभिन्न उतार बीच एमालेलाई सत्ता राजनीतिबाट विमुख गर्न र आफू केन्द्रदेखि प्रदेशसम्म सत्ता राजनीतिमा जोडिन सफल भए पनि सङ्गठन विस्तार र आन्तरिक मतभेद व्यवस्थापनमा भने समाजवादी असफल जस्तै देखिएको छ पार्टी सरकारमा हुँदा पनि भविष्यप्रति आश्वस्त हुन सकेको छैन एमालेबाट विद्रोह गरेर संसद पुनर्स्थापना र स्थायित्वको राजनीतिक एजेन्डा पूरा गराउन भूमिका निर्वाह गरे पनि कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरण गर्ने काममा एकीकृत समाजवादीलाई अपेक्षाकृत सफलता हात लागेको छैन पार्टीमा सङ्गठनात्मक विचारधारात्मक र आचरणात्मक शैलीको पुनर्गठन बाँकी नै रहेको अध्यक्ष नेपालले ने आफ्नै राजनीतिक दस्तावेजमा स्वीकार गर्नुभएको छ नेता कार्यकर्ताको पलायन यो पार्टीको सबैभन्दा ठूलो समस्या बनेको छ दुई वर्षको बीचमा शीर्ष तहका मात्रै होइन तेह्र जिल्लाका अध्यक्ष नै एमालेमा फर्किसकेका छन् सङ्घीय संसदमा उसको शक्तिमा व्यापक क्षयीकरण भएको छ पार्टी गठन गर्दा एकीकृत समाजवादी संसदको चौथो दल थियो प्रतिनिधि सभामा तेह्र प्रत्यक्ष निर्वाचित र दस समानुपातिक सांसद थिए राष्ट्रिय सभामा एक स्वतन्त्र हैसियतसहित नौ सांसद थिए प्रदेशमा पनि उसको शक्ति निकै घटेको छ राष्ट्रिय दल समेत बन्न नसकेको पार्टी दुई वर्षको अन्तरालमै खुम्चिन थालेको छ आगामी निर्वाचन एक्लै लड्न सक्ने हैसियत बनाइ नसकेकाले एकीकृत समाजवादीको भविष्य के होला पार्टी गठनको दुई वर्षमा समाजवादीले आफ्नो औचित्य पुष्टि गर्न कति सक्यो एमालेबाट विद्रोह गरेर निस्किएको पार्टी एमालेभन्दा फरक कि उस्तै समाजवादीमा लागेका युवा नेताहरू कति समयसम्म पार्टीमा रहलान् पुरानै नेतृत्वबाट एकीकृत समाजवादीको होला त रूपान्तरण यी र यस्तै प्रश्नको जवाब आजको फायरसाइटमा खोल्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री दुई वर्ष अघि एकीकृत समाजवादी पार्टी दर्ता गर्ने बेला निर्वाचन आयोग परिसरमा अध्यक्ष माधव कुमार नेपाललाई डोर्याएर विद्रोहको सिम्बोल बन्नुभएकी रामकुमारी झाँक्री अहिले पार्टीमा निष्क्रिय झै हुनुहुन्छ पार्टी सचिव भएर पनि जिम्मेवारी नपाएको भनेर केन्द्रीय कमिटी बैठकमा असन्तुष्टि पोखेकी पूर्व सहरी विकास मन्त्री झाँक्री सङ्घीय निर्वाचनमा गुल्मी दुईबाट पराजित हुनुभयो यहाँलाई स्वागत छ एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी बनाउनु भएको दुई वर्ष भएको छ जुन उद्देश्यका साथ यहाँहरूले पार्टी विभाजन गर्नुभयो भने त्यो उद्देश्यमा तपाईँहरू कतिको टिक्नु भयो अथवा त्यो परिपूर्ति भयो कि भएन के लाग्छ यहाँलाई उद्देश्यमा त ठिकै भयो होला किनभने त्यो बेलाको कन्टेन्ट त अलिअलि फरक थियो नि त तर अर्को पार्टी बन्यो कि बनेन भन्ने कुरामा चाहिँ आशा बनाउन सकिएन भनौँ न अहिलेलाई किनभने औचित्य पुष्टि गर्नु चाहिँ कठिनाइ परेकै हो विभाजनको औचित्य विभाजनको औचित्य चाहिँ कहाँ माथि प्रश्न छन् किनभने हामीले यद्यपि दुई वर्षमै त्यो सबै कुराको निर् त हुने होइन यदि हामीले पार्टी बन्ने त लामो इभोल्युसनरी प्रोसेस हुन्छ नि त लामो प्रक्रिया पनि हो तर आजको राजनीतिक सामाजिक आर्थिक अवस्थाभित्र यो प्रक्रिया आजको मान्छेको सामाजिक चेतनाले फेरि पार्टी निर्माणको त्यही धिमे गति नै समाउँछन् त भन्ने पनि फेरि उस्तै उस्तै विचारधाराका पार्टी कति सर्भाइभ गर्छन् त फेरि भन्ने पनि प्रश्न छ त्यसो भए भएर दुई वर्ष मूल्याङ्कनको लागि छोटो समय हो तर हामीसँग दुई दशक फेरि कुरेर मूल्याङ्कन गर्ने सुविधा पनि छैन फेरि त्यही कारणले गर्दा आजलाई कसो निर्वाचनमा जे परिणाम आयो जसरी गर्दैथ्यौँ त्यसले गर्दा निर्वाचन मात्रै होइन यसपछिको सङ्गठनात्मक हिसाबले अरू राजनीतिक हिसाबले पनि केही कामहरूमा हामीले केही आसादित गर्न नसक्या हो तर गर्ने प्रयास चाहिँ अब गर्छौँ दुई हजार अठहत्तर भदौमा यहाँले नयाँ पार्टी दर्ता गरेर निर्वाचन आयोगमा जाने बेलामा जुन उत्साह तपाईँमा पनि देखिएको थियो नि त्यो उत्साहमा पनि कमी आएको होइन उत्साहमा कमी त आएको छैन तर के के कारणले त्यस्तै रफ्तारमा काम गर्न चाहिँ सकिएन अब विविध कारणहरू छन् यसमा किनभने एउटा एउटा संस्थागत पार्टीबाट विद्रोह गरेर सानो पार्टी निर्माणको प्रक्रिया चाहिँ आफैमा पनि जटिल काम हो तर तपाईँहरू विभाजन गर्ने बेला त तपाईँ संसदको चौथो ठुलो शक्ति हुनुहुन्थ्यो नि सानो पार्टी फर्केर हेर्दा त थ्रेसुल पनि काटेन त्यो हेर्दा हाम्रो हामी माथि चुनौती छ स्वभाइले त्यो चुनौती चिर्ने चाहिँ कसरी हो खास अब यो छ महिना चाहिँ अलिकति यसलाई स्पिड अप गरेर काम गरौँ भन्ने छ यसो गर्दाखेरि चाहिँ अघि मैले भने नि राजनीतिक पार्टीलाई मूल्याङ्कन गर्न लामो फेरि आधा शताब्दी कुर्ने सुविधा त कसैलाई छैन त्यसले गर्दा हामीलाई छोटो समयमै जनताको बिचमा परीक्षा दिने हो त्यहीँ हामी प्रमाणित गर्ने हो तर तँभन्दा यतापट्टिको कुरा के छ भने अब यो त्यही कारणले यो छ महिना पार्टीको महाधिवेशनको छ महिना भनेर केन्द्रीय कमिटीले निर्णय पनि गराएको छ यो छ महिनामा हामीले खास गरी उस्तै प्रकारका धेरै कम्युनिस्ट पार्टी छन् अनि डेमोक्रेटिक फ्रेमवर्कभित्र पनि थियो उस्तै उस्तै प्रकृतिका पार्टीहरू छन् हो यो बिचमा हामीले विचारधारात्मक काम चाहिँ अलिकति गरौँ त्यसले नै हाम्रो अब एउटा भोलिको राजनीतिक पार्टीको हाम्रो पार्टीको सेप आकार कस्तो हुन्छ भन्ने कुरालाई निर्कोर गर्छ भन्ने हाम्रो विश्वास हो सङ्ख्यात्मक हिसाबले लिडिङ एउटा नेतृत्व गर्ने समाजको नेतृत्व गर्ने हामीले एउटा क्षमता राखेनौँ भने विचारधारात्मक हिसाबले पनि काम गर्न सकिन्छ त्यसको प्रभावलाई विस्तार गर्न सक्छ त त्यो काम गरौँ न भन्ने अहिले हाम्रो सोच छ एउटा पार्टीभित्र विद्रोह गर्नु चाहिँ सजिलो हुने रहेछ कि नयाँ पार्टी विद्रोह त विद्रोह चाहिँ अलि एक प्रकारको पागलपन पनि हो किनभने मान्छे किन मर्न मार्ने मारिन तयार हुन्छ भन्छ नि त त्यो सायद जुन प्रकृतिको पनि विद्रोह होस् न त्यो चाहिँ एक प्रकारको पागलपन हो त्यो मान्छे त्यसरी नै लागेको हुन्छ त्यसपछिको पुननिर्माण चाहिँ असाध्यै संवेदनशील काम हो त्यो फेरि फर एउटै प्रकृतिको नेचरको मान्छेले पनि त्यो निर्माणको काम चाहिँ गर्न सक्दैन फरक फरक प्रकृतिका फरक फरक क्षमताका मान्छेहरू पनि चाहिन्छ त्यहाँनिर त्यसले गर्दा निर्माणको काम प काम पक्कै पनि जटिल अनि लामो समय लिने अनि धैर्यता राख्नुपर्ने काम हो त्यही भएर हो तपाईँले चाहिँ दुई वर्ष पनि नभइसकेको पार्टीभित्र पनि छुट्टै खाले विद्रोह सुरु गर्नु भएको छ भन्ने सुनिन्छ नि भाइलाई त्यस्तो त किन हुन्थ्यो भन्दा पनि अब मलाई त्यसरी एउटा बिम्ब भाष्य त बनाइयो तर भएन भन्ने कुरा त गर्न गर्नै पऱ्यो किनभने हामी किन गरेनौँ किन चुक्यौँ के कि गर्न सम्भावना थियो किन गर्न सकिएन भन्ने कुराको अलिकति समीक्षा अलिक ठुलो अलि बृहत्तर सीमावलोकन गरौँ भन्ने हो कुरा मैले किन जान्न खोजेको भने नि रामुमारीजी कि तपाईँको पार्टीको सम्मानित नेता झलनाथ खनालले एउटा दस्तावेजमा के भन्नुभएको छ भने हाम्रो पार्टी चाहिँ अहिले रावणको टाउको जस्तो भयो शिर चाहिँ धेरै ठुलो छ तर जिउ चाहिँ सुक्दै सुक्दै गएको छ त्यो सुकेको जिउले चाहिँ माथिको शिरको भार पनि थ्याँक्न नसक्ने भयो भन्ने खालको उहाँको आशय आयो क्या यो किन आयो सङ्गठनात्मक हिसाबले हामीले विस्तार गर्न सकेनौँ भन्ने सन्दर्भमा होला किनभने हामी पहिला एमाले छोडेर आउँदाखेरि हामी जुन हाइट वेटको नेतृत्वको सङ्ख्या लिएर आएको त्यो सङ्ख्या त माथि पिरामिडको टुप्पोतिर उल्टो पिरामिडको टुप्पा जस्तो गरी टन्नै छ तर हामीले त्यही रफ्तारमा सँग जनताको बिचमा गएर पार्टीलाई स्थापित गर्ने सङ्गठित गर्ने काम गऱ्यौँ कि गरेनौँ त त्यो गर्नको लागि जनता र पार्टी बिच बिचको पुलको काम गर्ने मूलत डेमोक्रेसी पछि पनि जनसङ्गठनहरूले नै हो पार्टी आफै पनि हो पार्टीका विङ्ग्सहरू भनेका त्यसका जनसङ्गठन जनवर्गीय सङ्गठन यस्ता थुप्रै हामीले सङ्गठनहरू बना छौँ तिनीहरूको माध्यमबाट हो काम गर्ने जनआकाङ्क्षा अनुसारको काम गर्न सरकारलाई र पार्टीलाई प्रेरित गर्ने पनि माध्यमहरू तिनी हुन् हो त्यो सेक्टरमा हाम्रो कामै उठ्न सकेन अनि हामीले सङ्ख्यात्मक हिसाबले पार्टी त गणितीय हिसाबले पार्टी त बनायौँ जिल्ला कमिटीहरू तर ती विविध विङ्ग्सहरू भएनन् भने नभएको कारणले त्यो ओडावटा तहको जनताको बिचमा पुग्नु पऱ्यो नि त्यो तहको पुगाइ चाहिँ हाम्रो भएन निर्वाचनमा पनि सीमित निर्वाचन क्षेत्रमा हामी गयौँ त्यो क्षेत्रमा निर्वाचनको प्रयोजनको लागि मात्रै काम भयो तर सङ्गठन निर्माणको काम चाहिँ भएन यसै पनि जटिल काम थियो त्यसमा पनि हाम्रो विथ प्लानिङ हामीले काम पनि गर्न सकेको होइन शीर्ष तहको नेताले यस्तो खालको चाहिँ अभिव्यक्ति दिनु भनेको छैन कालान्तरमा गएर कहीँ कतै गरेर चाहिँ हुन्छ नि अब एमालेसँग विद्रोह गरेर नयाँ पार्टी गठन गर्नु भने चाहिँ गल्ती गरिएछ भन्ने बुझाइमा नेताहरू पुग्न थालेका हुन् भनेर विश्लेषण गर्दा हुन्छ अब अहिले कति बेला भयो थाहा छैन एउटा समय आजको राजनीतिक मुद्दाहरू आजको बाटो आजका अवस्थाहरूको परिवर्तनको कुरा गर्ने हो भने अब समीक्षा सुरु गर्नुपर्छ किनभने हामी जे जे गर्यौँ नि गरिसक्यौँ त तर अब समीक्षा सुरु गरेर हाम्रा गल्तीहरू कमजोरीहरू के थिए त्यहाँबाट हामी अगाडि बढ्ने प्रयास चाहिँ गर्नुपर्छ अब चाहिँ तर अहिलेलाई हतारै गरिहाल्नुपर्ने र ढिलो भइहालेको होइन तर हामी त्यो बाटोतर्फ जानुपर्छ हामीले नेकपा एमाले कमजोर भइरहँदा जनजीविकाको सवालका मुद्दाहरू कहाँ पुगे ती मुद्दा फेरि ट्रान्सलेट गरेर समाजवादीले बोक्दै नसक्दा आज असन्तुष्टिको राजनीति कहाँ रिफ्लेक्ट भइरहेछ भन्ने कुरा पनि हेर्नुपर्छ अनि त्यसपछि हामी संविधानको रक्षा भनेर एउटा न्यारेटिभ बनायौँ समीक्षा संविधानको रक्षाको सवालै होइन संविधानलाई कार्यान्वयन गर्ने हो र संविधानका चाहिँ आजको सन्दर्भलाई बोक्ने प्रभिजनहरूलाई कार्यान्वयन गरेर जाने हो बोकेन भने त्यसलाई संविधान शौम, पनि संशोधन योग्य डकुमेन्ट हो त्यो त्यस कारण बाटो पनि हामी अगाडि बढ्नुपर्छ त्यसो भएर आजको दिनमा हेर्दा के हो भने हामी एकदमै काङ्ग्रेस कमजोर हुँदै पनि लोकतन्त्र कमजोर हुन्छ नि त स्वभावैले एमाले कमजोर हुँदा पनि लोकतन्त्र राष्ट्रियता थुप्रै मुद्दाहरू कमजोर हुन्छ समाजवादी हामीले त्यसलाई त्यो ठाउँ ल्याउँछौँ कि ल्याउँदैनौँ त यदि हामीले त्यो ठाउँ ल्यायौँ भने ओके हामीले अरू कमजोर पार्टी भयो भने हामीले त्यसको ग्राभिटी त्यो ल्याएर हामीले अगाडि बढ्ने हो हामीले त्यो निर्माण पनि गरेका छैनौँ भने हामीले खालि संस्थागत दलहरू कमजोरको एजेन्डा मात्रै बनायौँ भने यसको असन्तुष्टि अन्त रिफ्लेक्ट हुने र एक प्रकारको युक्रेनको जस्तो पोलिटिक्स एक प्रकारको एउटा पपुलिजनमा लोक राजनीति जाने सोसल मिडियाहरू निर्णायक बन्ने अनि सङ्गठनहरू कमजोर हुने त्यो ठाउँमा पुग्दै जाँदा राजनीति सही बाटोमा जाँदैन एकजना लोक रिँचाइबाट आएको नेता जनता र राष्ट्रप्रति संविधानप्रति या कानुनप्रति वफादार र जिम्मेवार हुन्छ भन्ने नै होइन त्यस कारण बाट त निकै लामो प्रक्रियाबाट राजनीतिमा आएका हुन्छन् मान्छे त्यसको इतिहास कनेक्ट भएको हुन्छ त्यसका सम्बन्धहरू त्यसमा जोडिएका हुन्छन् तर अहिले लोकरिजाइबाट लो आएका मान्छेहरूका लागि सीमित एकछिनको यो लोकप्रियताले चाहिँ पागलपन पनि दिइरहेको हुन्छ त्यही भएर विचार चाहिँ गर्नुपर्छ अब यो एमालेबाट विभाजन हुने बेलामा नि तपाईँहरूमा चरम निराशा र आक्रोश थियो तर सुविचारित बाटो नभएको कारणले गर्दाखेरि यो अवस्था आएको भन्ने चाहिँ लाग्दैन त सही भन्नुभयो एकदमै धेरै आक्रोस नै थियो तर सँगसँगै हामीसँग म आफै पनि कति चिजहरूमा के गर्ने भन्ने कुरामा म आफै कति धेरै त्यो कार्यक्रमहरूमा म भावीहल हुन्थेँ कि त्यत्रो पार्टी निर्माण गर्यो फेरि यता लगाइयो होइन अनि यसपछि यो कसरी यसले गति लिन्छ त्यो त्यो त भइ नै हाल्थ्यो त्यस्तो थियो तर यसमा चाहिँ कस्तो भयो भने हामीले अलिकति गति समाउन नसकिनका पछाडि दुई तिनवटा कारण छन् एउटा त एमाले भित्र हामीले जे जे एजेन्डा बोकेर जुन टिम थियो त्यो टिम सबै हामीसँग पनि भएन त्यो एजेन्डामा हामीले यता ल्याएर रिफ्लेक्ट पनि गर्न सकेनौँ अनि केही समझदारी र सहमतिका कामहरू भएको थियो त्यो कुरा सबैलाई थाहा पनि भएन अहिले फर्केर हेर्दा यति मिस्टेक भएको रहेछ भन्ने पनि लाग्न लाग्यो अनि अर्को और विद्रोहले पार्टी चौथो ठुलो पार्टी बनाएर आएको थियौँ त्यत्रो पार्टीलाई बोक्ने त विचारै चाहिन्छ कि चाहिन। विचार नभइकन चाहिँ सङ्गठन बन्दै बन्दैन यो धेरै मान्छेले पहिला सङ्गठन बनाऊ हामीलाई त आइडियोलोजी चाहिँदैन दर्शन भने बेतुकको कुरा हो विचारधारा बेतुकको कुरा हो आजको लोकरिजाइने यही कुरा हो त्यस्तो पनि छ समाजमा फुकोयामाले चाहिँ द एन्ड अफ आइडियोलोजी भनेर त्यत्रो तहलका मिऊ गरेको मचाएको होइन र केही वर्ष अगाडि त्यस कारण त्यस्तो विचार पनि नभएको हो होइन तर त्यो पनि सही ठाउँमा पुग्ने विचार हो ते त होइन नि त त्यस कारण यस्तै यस्तै कामहरूले पनि हामी अलमल्म खासमा विचारको तहमा अनि डकुमेन्टेसनमा हामीले एकदमै ध्यान दिएनौँ के गर्ने भन्ने कुराको टुङ्गो गरेनौँ अनि प्रोग्राम कसरी बनाउने त्यो पनि गरेनौँ त्यसको त्यो बोक्ने सङ्गठन कस्तो बनाउने त्यो पनि बनाएनौँ अब हिजो लामो समय शा सबैले राजनीतिक काम गऱ्यौँ त्यो एमालेमै गऱ्यौँ त्यसमा हामीले काम गरेको अनुभव सिप सिकाइ त पार्टी सङ्गठनको त उही छ अब त्यही ल्याएर यता उस्ताको जस्ताको तस्तै राखेर त भएन नि त त्योभन्दा हामीले इनोभेटिभ के गर्यौँ त अलिक फरक के गर्यौँ भन्ने त्यसो भयो नि तपाईँको पार्टीमा नि अहिले शीर्ष नेता तहमा चाहिँ बढी निराशा छ कि अथवा कार्यकर्ता तहमा यसो जब समाजवादीमा मात्रै निराशा त होइन किनभने आम रूपमा जनतामै एक खालको फ्रस्ट्रेसन छ सोसल साइन्समा के भनिन्छ भने जब इन्स्टिट्युसनहरूले सही ढङ्गले काम गर्दैनन् मान्छेको आकाङ्क्षाभन्दा ढिलो र धिमे गतिमा हिँड्छन् त्यति बेला मान्छेहरूको सुसाइडको दर निराशा हुनेको दर चाहिँ बढ्छ सुसाइड थ्योरीले पनि त्यही भन्छ त्यसो भएर यो के हो भने हामी हामी आम, सबै निराश हुँदै हुँदै जाँदा कस्तो कस्तो भयो भने यो पार्टीमा मात्रै होइन आम रूपमा समाजमा पनि यो भएन त्यो भएन चलिरहेछ नि त बिहान उठेदेखि नसुद्धन जेसम्म म्यनिस्ट्री मिडिया सोसल मिडिया यही कुराको क्याम्पेनिङ भइरहेछ त्यसले के भयो भने पार्टीको हिसाबले इन्स्टिट्युसन राज्यको हिसाबले इन्स्टिट्युसन या संस्थागत हिसाबले चल्नुपर्ने कुनै पनि कर्पोरेट हाउसहरू हो तिनीहरू पनि सही ढङ्गले नचलिदिँदा तिनले पनि तलमाथि गरिदिइरहँदाखेरि के हुन्छ भने मान्छे निराश हुन सुरु गर्छ निराश भइरहेका मान्छेहरू कमजोर मानसिकता भएका अलिकति डिप्रेसनसम्म पुगेका मान्छेहरूले सुसाइड गर्ने तरिकामा जान्छन् भनेर सोसल साइन्समा भनिन्छ यस्तै हो आज मैले कर्पोरेट हाउसहरूमा पनि प्रब्लम देख्छु यो पार्टीमा मात्रै होइन दलमा मात्रै होइन राज्य र राज्य सञ्चालनको संयन्त्रमा मात्रै होइन राज्य र राज्य सञ्चालनको संयन्त्रमा त कस्ता कस्ता इस्यु आछन् भने यदि धेरै जेलिएका छन् कि त्यो केही समय अगाडि गङ्गा जमुनाको अपरेसन गर्ने सिङ्गापुरमा डाक्टरको टिमले उनको त्यो विभिन्न नसाहरूलाई कसरी छुट्ट्यायो होला नि त्यस्तो छ समाज कसलाई कहाँ समाउने र नसमाउने भने जस्तो कि त्यति गाह्रो काम गर्छ तर हामी कहाँनिर जस्तो संस्था चाहिँ बनाउने तर त्यसलाई संस्थागत हुन नदिने त छ नि त होइन जस्तो किनभने तपाईँहरूले पनि पार्टी त खोल्नु भयो तर खोलेको केही समयमै अथवा त्यो पार्टीलाई मजबुत बनाउने अथवा संस्थागत गर्नुपर्ने काममा लाग्नुपर्ने बेलामा पार्टीमा भएका नेता कार्यकर्ताहरू पुरानै पार्टीतिर फर्कन थाले अब यो पार्टीको भविष्य छैन भनेर चाहिँ बाहिर विश्लेषण हुन थालेको छ क्या यसलाई तपाईँ कसरी चिर्नुहुन्छ पार्टीमा अलिअलि चुनावपछि चाहिँ मान्छे फर्किने सुरु त भयो त्यही भनिहालेँ अब आशाति परिणाम नआएपछि मान्छे के गर्छ विकल्प रोज्न सुरु गर्छ त्यही विषय अब लास्ट इयरको इलेक्सनमा त ठुलो घेराबन्दीमा पनि चुनावको प्रत्यक्ष सिटमा कमी भए पनि मतमा त एमाले धेरै गुमाएन त देख्यो नि त धेरै एक डेढ लाख दुई लाख भोटभन्दा त गुमाएन भनेपछि मान्छेलाई ए यो आफैले बनाए पार्टी हो अब माफसाफ मागौँ जाऊँ भन्ने चाहिँ त्यो पनि चल्यो किनभने यता पनि त्यो ढङ्गको इन्भाइरोमेन्ट भएन कतिजनालाई काम गर्न त्यो केले गर्यो भने हामी सबै ठाउँ निर्वाचनमा उम्मेदवारी पनि दिएनौँ उम्मेदवारीमा झन् तालमेल गर्ने ठाउँमा हाम्रो स्ट्रेन्थ अनुसार हाम्रो त्यो तालमेलको पनि कुरा भएन भने जस्तो लुम्बिनी प्रदेशमा एउटा पनि प्रदेश सिटमा प्रदेश उम्मेदवार पाएनौँ कि अब त्यो त हाम्रो लिडरसिपको क्वालिटी क्यापासिटी क्या लिडरसिपको स्किलमा भर पऱ्यो नि आव त उहाँहरूले अब त्यस्ता त्यस्तै कुराहरूले गर्दा मान्छेहरूमा हो यस्तै यस्तै कुराले मान्छेहरू फ्रस्ट्रेट भएका हुन् र फर्किने रफ्तार पनि त्यसरी बढे हो अनि के गर्ने त भन्दा फरक के गर्ने भन्ने कुराको पनि टुङ्गो भएन त्यो भयो नि तर अब चाहिँ गर्छौँ फरक त्यो चाहिँ कसरी अब चाहिँ कसरी गर्छौँ भन्दा मैले मैले अहिले कसो भने अलिक मान्छेका अभिव्यक्तिहरूलाई ला हेर्न लाएँ किन मान्छेले यसो भन्छन् भनेर अलिक विचार गर्न पनि लागेँ त्यसो गर्दा के भयो भने मान्छेले के चाहिँ एकदम बितेका पाँच सय या एक हजार वर्ष पछाडि अगाडिको कुरा गर्छ समस्याको हिसाबले खास गरी कम्युनिस्ट साहित्यमा भामपन्थी लिट्रेचरभित्र त्यस्तो छ अनि अर्को के चाहिँ उसले पाँच हजार वर्षपछिको गफ गर्छ सय वर्षको पनि होइन अनि त आजको वर्तमानको कुरा चाहिँ मैले गरे चाहिँ पाउँदिनँ कि डकुमेन्टहरूमा पनि त्यस्तो छ त्यसले गर्दा अनि तथ्याङ्क कि चाहिँ हामीले नेपालकै तथ्याङ्क पनि हामी साठी वर्ष सत्तरी वर्ष अगाडिको तथ्याङ्कको रेफरेन्स लिन्छौँ कि चाहिँ हामीले यसको असन्तुष्टिको कुरा गर्छौँ आज वर्तमानमा हाम्रो डाटामा के फेरबदल आयो त हामी किसान कति हो मजदुर कति हो औपचारिक सेक्टरमा कति हो अनौपचारिक कति हो हामीले हामीले इकोनोमीमा हामीले साँच्चै ग्रोथ गराएको थियो विकास वृद्धि भएको कति हो हेरौँ अनि त्यसपछि साँच्चै शाँच साइज अफ जिडिपी कति हो अनि हामी के चाहिँ गर्न सक्छौँ के फेर्न पर्ने रहेछ कानुनमा के चाहिँ साँच्चै समस्या हो के चाहिँ फेर्न पर्ने हो के चाहिँ सुनिआएका कुरा हुन् इन डेप्थ कसैले हेर्दैन उदाहरणको लागि मैले एउटा सानो उदाहरण दिन्छु यहाँ जो एउटा तपाईँले बाटोमा कोही हिँड्दै गरेको मान्छेले किन नेपालमा विकास भएन भनेर भक्सपप ल्याउनु भयो भने सबभन्दा पहिले नेपालको खरिद कानुनै ठिक छैन भन्छ क्या तर खरिद कानुनमा के ठिक छैन त्यो मान्छेलाई थाहा छैन सुनि सुनिजानी आएको कुरा गर्छ कि भनेको एकीकृत समाजवादीमा पनि वैचारिक दरिद्रता छ भनेर भन्नु खोज्नु भएको आम रूपमा समाजमै त्यस्तो आम रूपमा समाजमै त्यस्तै छ त्यसले गर्दा हो यो समाजमा त्यस्तो भएको कामको स्पेसलाई हामीले कसरी प्रयोग गर्न खोज्दैछौँ भने अब जाउँ अब रियालिटीमा कहाँ छन् समस्या त्यो समस्याको कारण के हो र समाधान कसरी गर्न सकिन्छ हो यो विचारधाराको पक्ष हो यसमा हामी साइजमा पार्टी सानै भए पनि यसमा चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने लाएर यो छ महिना यो काम गरौँ भनेर भनेको छौँ त्यसो गर्न हामीलाई दसौँ हजारको आमसभा पनि चाहिएन त्यस्तो काम गर्नलाई त अलिकति डिफ्रेन्टली सोच्ने यस्तो मान्छेहरूको पङ्क्ति भए हुन्छ त्यसो भएर यो अहिले यो राष्ट्रिय जागरणको जै राष्ट्रिय जागरण त नभनौँ एउटा मेची महाकाली अभियान भनेर हामीले सुरु गर्न खोजेका छौँ त्यसलाई नामलाई अझै केन्द्रीय कमिटीबाट नाम फाइनल भयो होइन कन्सेप्ट मात्रै फाइनल भयो अब यो अभियानलाई हामीले एकदमै तल तल साँच्चै मान्छेले के हो त समस्या उहाँहरूले भनेको समस्या हो साँच्चै त्यो हामीले बुझे होइन भने त्यहाँबाट सिक्ने अनि उहाँहरूले जुन कुरा समस्या होइन सुनेको आधारमा भन्नुभएको छ भने उहाँहरूलाई हामीले बुझाउने यो प्रयाससहितका केही वामपन्थी यो लिट्रेचरभित्रका आफ्ना कमीहरू अहिले चलिआएका विषयहरू यो विषयमा पनि हामीले विचारधारात्मक काम गरौँ अनि अलि पार्टीमा विभागै फर्म गर्न विधान यो फर्मालिटी अनेक चिज चाहियो होला कम्तीमा अलिकति अलि यो डिबेटहरूलाई चाहिँ चलाउनको लागि अहिले जे छ संरचना यहीबाट केही काम गरौँ भनेको छौँ यसले छ महिनापछि पवनजी यहाँ तपाईँले यसो भन्नुभएको थियो नि अब के गर्नु भयो भन्नु भन् भन्नुभयो भने सम्भवतः मेरो हातमा केही पडक्ट हातमा हुने हुनेछ समाजवादीको तर्फबाट हामीले यति यति काम गऱ्यौँ यस्तो यस्तो नेरेटिभलाई चेन्ज गर्ने प्रयास गऱ्यौँ अब तपाईँहरूले पनि यही कुरा तथ्याङ्क यो रहेछ भन्ने चाहिँ एउटा अवस्था चाहिँ बनाउन सकिन्छ भन्ने लाग्छ तपाईँ त्यसो भन्नुहुन्छ तर अहिले चाहिँ के देखेको छ तपाईँको पार्टीमा भन्दाखेरि धेरै ने? नेता कार्यकर्ताहरू चाहिँ एमाले फर्कन आतुर तर एमालेबाट ग्रिन सिग्नलको पर्खाइमा छन् भनेर सुनिन्छ क्या अब एमाले पार्टीको बारेमा कस्तो हुन्छ नि अब त पार्टीमा त छैन तर मलाई दाबी चाहिँ यति लाग्छ कि एमाले को के सोचिरहेको छ सायद मलाई नै थाहा छ जस्तो लाग्छ मलाई होइन त्यही भएर मलाई त्यो त्यही भएर त्यही भएर के सोचिरहेछ भन्ने कुरा मलाई नै थाहा छ जस्तो लाग्छ ग्रिन सिग्नल होइन एमाले के कुरा गरेको हो र भोलि पनि के गर्छ भन्दा समाजवादी पार्टी डल्लै फेरि एकता भनेर उहाँहरूले ढोका ओपन ओपन गर्नेवाला हुनुहुन्न इन्डिभिजुअल त हरेक लागि ढोकै खुल्याएको छ त आउनु सदस्यता नवीकरण गर्नु भनिरहनु भएको छ ठुलो कुरै होइन अनि तपाईँहरूको आफ्नो क्षमताअनुसारको जिम्मेवारी पाइहाल्नुहुन्छ भन्नु नै भएको छ त्यो कुरा ठुलै कुरा होइन एमाले रोक्या होइन तर यहीँ केही काम गरौँ कि भन्ने पनि हो तपाईँले चाहिँ त्यो बाटो लिने कुनै विचार अथवा मनसाय त राख्नु भएको छैन त्यसो राखेको छैन किनभने यहाँ केही काम केही डिफ्रेन्ट केही कुरा गरेपछि न त्यही कुनै कुराको भ्यालु होला त्यस कारण यो त दुई वर्ष आयो एकदम दुई वर्ष भ्रमण गरेर फेरि एमाले फर्क्यो भने त हाम्रो हातमा केही पनि छैन कि कम्ती यो दुई वर्षमा खाँची के गर्यौँ त हामीले त्यो चार वर्ष हामी पार्टी विभाजन भएर मालेला भएर एमाले हुँदाखेरि हामीसँग अथा अनुभव सिप क्षमता र हामीले जितेका सयौँ मुद्दा लगेर गएको थियौँ क्या चाहे विद्यार्थीको से आन्दोलनको सेक्टरमा चाहे राजनीतिक तपाईँको यो अलिकति रिफर्मको क्षेत्रमा राष्ट्रियताको मामलामा त्यो अहिले अहिले हामीले संसदबाट पास गरेर चुच्चे नक्सा छाप्यौँ नि त्यो हामीले अनिरा सोविले पचपन्न सालमा छापेका थियौँ यति काम गरेर आएको थियौँ चार वर्षमा वनवास गएर आएको होइन यति काम गरेर आफूलाई बनाएर र आन्दोलनमा एउटा आशा सिर्जना गरेर गएको थियौँ र माले भएर एमालेमा जाने सबै मान्छे नेतृत्वमा आए त्यो एउटा ऊर्जा उत्साह अनुभव आत्मविश्वास त्यस्तो चिज लिएर गएको थियौँ हामी अब त्यसो अब यहाँ समाजवादीको दुई वर्षमा त हामीले के गर्यौँ भन्दा त भन्ने आफै मरिच खुम्जिया जस्तो खुम्जिएर त त्यो त भोलि पनि राम्रो भएन नि त केही काम गरौँ अलिकति उत्साहपर ढङ्गले काम गरौँ काम गरेर भोलि वामपन्थको एकीकरणको कुरा त आम युनिभर्सल नारा हो कि हाम्रो कम्युनिस्ट पार्टीको घोषणामा पनि घोषणापत्रको सिरानमै के लेखाएको छ नि संसारका मजदुरहरू श्रमजीवीहरू एक हौँ यसको पक्षधरहरू एक हौँ यसको हितको पक्षमा उभिनेहरू एक हौँ भने नि हो पनि वामपन्थीहरूको एकीकरण र एकताको कुरा त युनिभर्सल कुरा हो यो भइ नै रहन्छ ढिलो जाँडो हुने कुरा हो र विभाजन पनि भइरहन्छ फेरि विभाजनको कुरामा नि रामकुमारी जस्तो तपाईँले भन्नुभयो कि एमाले फुटेर माले भएको थियो चार वर्षपछि हामी फेरि फर्क्यौँ भन्ने कुरामा नि एमालेबाट माले विभाजन हुँदाखेरि अवस्था कठिन थियो कि अहिले एकीकृत एक एक समाजवादीकोमा पार्टी सर्वाइभ गर्न त्यो बेला कठिन थियो जनजीविका र एक प्रकारको जनसरोकारका सरोकारका मुद्दाहरूमा आन्दोलन उठाएर हामी नै तपाईँको बलशाली प्रभावशाली थियौँ अनिरासवि भनेको दुइटा अनिरासवि थियो भन्ने नै थिएन त्यो जुन अनिरासविमा हामी थियौँ त्यो नै त्यो पुरानो छत्तिस सालदेखिको माले हुँदै आएको अनिरासवि जो टङ्क टङ्कदायहरूले नेतृत्व गर्दै घनश्याम सहित हुँदै हामीसम्म आयौँ त्यसैले गरे हो भन्ने प्रभाव थियो हामीले के मात्रै गरेनौँ एन्टी करप्सनको मुभमेन्टदेखि राष्ट्रियताका मुद्दासम्ममा हामीले काम गरेका थियौँ त्यसले गर्दा हामी बलशाली नै थियौँ पार्टी सर्भाइभ गर्न सकेका थिएन किनै जिरो सिट थियो त्यसले गर्दाखेरि नेतृत्वमा अलिकति फ्रस्ट्रेसन पनि थियो त्यो थियो तर अहिले के छ जनसङ्गठनहरू चलेकै छैन अभियानमै छैन पार्टी अभियानमै छैन ओ बाँकी सामाजिक अभियानमा छैन तर राज्य सत्ताभित्र पार्टी छ ऊ त पार्टी कार्यालयभित्र यतातिर बैठक राख्यो भने एमालेको पार्टी कार्यालयको र हाम्रो पार्टी कार्यालयको बराबरी झलक देखिन्छ कारण दुईवटा पूर्व प्रधानमन्त्री दुईवटा प्रधानमन्त्रीका अगुवा पछुवा अनि हामीका पनि आधा दर्जन जति मन्त्री भइसके तिनका अगाडि पछाडि मान्छे अनि त्यसपछि केही मन्त्री केही थान मन्त्री प्रदेशदेखि सँगसम्म छन् अनि केही नियुक्ति व्यक्तिहरू छन् त्यसले गर्दा चहल पहल पार्टीको चाहिँ छ त्यसमा चाहिँ त्यसले चाहिँ सङ्कट चाहिँ देखाउँदैन समाजवादीलाई यहीँनिर जोड्न चाहेँ मैले तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपालले आफ्नो राजनीतिक दस्तावेजमा के भन्नुभएको छ भन्दाखेरि हाम्रो पार्टीमा चाहिँ नेताहरू जिम्मेवारी चाहिँ लिने तर त्यसलाई वहन नगर्ने भएका कारणले गर्दाखेरि चाहिँ यो कमी कमजोरी रह्यो र पार्टी सङ्गठनात्मक हिसाबले पनि कमजोर भएको छ भनेर उहाँले भन्नुभएको छ यो त्यस्तै अवस्था हो तपाईँहरू केही केही मान्छेहरूलाई मल्टिपल जिम्मेवारीहरू छ र उहाँहरूले गर्नुभएको छ नै सही हो फेरि यही बेला मलाई सोधिहाल्नु तिम्रो के छ भन्यो नि भर्चुअल्ली केही पनि छैन मेरो जिम्मेवारी म सजीव मात्रै हो फेरि पद मात्रै हो पद मात्रै हो तपाईँलाई सचिवालयमा चाहिँ बस्नु मन थियो सचिवालय नै हुन्न भन्ने थियो मैले त किनभने हामी चाहिँ त्यो यो यो नेकपा नेकपा भएपछि चाहिँ यो बनाएको यो विधान थियो सचिवालय यो सचिवालय भनेको त कार्यालय हो कि सचिवालय भनेको अध्यक्षको सचिवालय कार्यालय भनेको महासचिवको का कार्यालय अनि यिनीभरिका दैनदिनको कार्य सम्पादन गर्ने युनिटहरू जुन तर विधानले यसलाई नेतृत्वदायी बढी बनाएर उहाँले बनाउनु भयो यसका प्रति मेरो गम्भीर असहमति छ म हुने स्थायी कमिटी नै हो नि पार्टीको सबभन्दा नेतृत्वदायी बढी केन्द्रीय कमिटी हो त्यसपछि पलित ब्युर स्थायी कमिटीलाई र कम्युनिस्ट पार्टीमा त अझ परम्परागत हिसाबले पनि एउटा स्टाटसको कमिटी भनिन्छ यो स्थायी कमिटी नै ने सबैभन्दा नेतृत्वदायी बढी हो तर उहाँहरूले यसरी गर्नु यसमा मेरो त असहमति थियो र छ पनि अहिले त्यो त केन्द्रीय कमिटीमा राखिहाल्नु हुने राखेँ किनभने म म फेरि चन्द्रगिरीको पहिलो केन्द्रीय कमिटीको बैठकमा पनि म यही कुरा भनेको थिएँ हामी एमालेको आठौँ महाधिवेशनबाट डिपास्टर भएको सङ्गठनात्मक विधि पद्धति र विधानका प्रोभिजनहरू भाँचेर हामी चौथो महाधिवेशनतिर जाँदैछौँ भने हामी उल्टो बाटो हिँडिरहेछौँ भनेर मैले गम्भीर असहमति राखेको थिएँ तर उहाँहरूले मलाई दर्ता परियोजनको लागि हो भनेर भन्नुभयो फाइनली त्यही पास गर्दै गर्दै आएर त्यो चाहिँ अत्यधिक केन्द्रीकरणको अवधारणाभित्र गयो त्यसले गर्दा अत्यधिक केन्द्रीकरणले के गर्छ भने नेतृत्वले इच्छाएको मान्छेले जिम्मेवारी पाउँछ न इच्छाएकोले पाउँदैन इच्छाएकोले काम नगरे पनि हुन्छ इच्छा नगरेकोले काम नगरे पनि एमाले त योभन्दा डेमोक्राटिक बनाएको छौँ आठौँ र नौ महाधिवेशनको विधान त योभन्दा डेमोक्राटिकको हलबाट नेतृत्व निर्वाचित हुने भनौँ न एमालेको विधान चाहिँ डेमोक्राटिक नभइदिएको भए टङ्क दाई अनि राष्ट्रीको अध्यक्ष हुँदा म जन्मेको पनि थिइनँ म त्यही सङ्गठनको अध्यक्ष भएर त्यसबाट मैले आफ्नो जिम्मेवारी हस्तान्तरण गरेर भएको महाधिवेशनमा दाई र म सँगै केन्द्रीय कमिटीमा डेब्यु गऱ्यौँ क्या टङ्क दाईलाई हेर मलाई हेरौँ दाईको पालाको कमिटी अहिले प्रणाली अहिले समाजवादीले पनि बनाए जस्तो थियो जहाँ छिर्नै सकिन्थ्यो मेरो पालामा हामी निर्वाचनबाट आयौँ क्या त्यस कारण यो त मोर डेमोक्रेटिक बनाएको हो नि त त्यो त तपाईँको पार्टीभित्रको असन्तुष्टि चाहिँ खास हो के चा एक एक हो किनभने तपाईँलाई पनि एउटा आरोप के लागेको छ भने रामकुमारी झाँक्री चाहिँ एकीकृत समाजवादीमा त्यति सक्रिय भएको नेता होइन अथवा सक्रिय हुनुहुन्न अहिले भन्ने छ नि आरोप के हो खासमा त्यही भएर म सक्रिय थिएँ पार्टी दर्ताका प्रारम्भका दिनहरूमा बयालिस दिन चाहिँ यति काम गरिएछ कि म छत्तिसवटा जिल्ला भेला गर्न गएको थिएँ गरेका थिएँ अनि जिल्ला बेला मात्रै नगर भेलामा पनि नगर कमिटीहरू बनाएर आएको थिएँ त्यति काम गरिएछ अनि बिचमा जिम्मेवारी यता राजकीय जिम्मेवारी मन्त्री भएँ पार्टीमा फेरि कार्यविभाजनमा म यता परिनँ त्यसपछि त्यहीँ म्याक्सिमाइज गरेँ आफ्नो कामलाई त्यही कन्ट्री आफूले त्यसलाई म्याक्सिमाइज गरेर त्यही काम गरेँ त्यहाँ काम गर्दा पनि मैले गरेको काम कसैलाई भन्न त पाएको छैन होइन अब धेरै पूर्वाधारका विकासका डिबेटहरू भएको छन् मैले आफ्नो कुरा भ काहीँ भनेको छैन त्यो त पनि सविस्तार काहीँ अब गफ गर्नुपर्छ मैले भने तपाईँसँग गरौँला अलग अलग इस्युमा अनि त्यसपछि फेरि यता फर्केर आए अनि हाम्रो सरकारबाट छोड्दाको ल्यान्डिङ चाहिँ पार्टीले नै राम्रो बनाएन त्यसपछि स्वभावले पार्टीका माथि मेरा पनि प्रश्न थिए पार्टीले हामीलाई पनि प्रश्न गराएको थियो हो त्यो प्रश्नको निरूपण आजसम्म भएन तर अहिले चाहिँ यो केन्द्रीय कमिटी बैठकसम्म आउँदा भयो त्यसले गर्दा सक्रिय हुने वातावरण भएन अनि सक्रिय रामकुमारी थिइनन् त्यस कारण थ्रेसोल काटेन भन्ने कुराको गफ गर्ने हो नि त एकापट्टि म अझै लाग्दिया भए त्यो भन्ने कुराको आश गरिन्छ भन्ने बुझ्यो अर्कोपट्टि त म आफै चुनाव लड्याएको थिएँ मेरो हालत के हुँदो म त चुनावमा म आफै चुनाव आफै लडिरहेको चुनावमा सक्रिय नहुने भने त प्रश्नै आएन अब दुर्भाग्यले चुनाव चाहिँ हारेँ अनि चुनाव पछिको यो यतापट्टिको वातावरणमा चाहिँ खास गरी अब त्यही का हो काम गर्ने वातावरण कतिसम्म भनिएको छ भने कि तपाईँलाई अहिले पार्टीका बैठकहरूमा जान पनि खास जाँगर चल्दैन भनेर पनि भन्छन् क्या भन्दा पनि समय यसरी बित्यो कि केही मेरा मुद्दाहरू इस्युहरू थिए केही पार्टीमा राख्न पर्ने विषय थिए मैले नेतृत्वलाई यो स्थायी कमिटी अलि ठुलो छ चालिस एकचालिस बयालिसजनाको अनि यहाँ कति कुरा राख्ने या नराख्ने अनि सबैको बुझाइको तह पनि त्यही हुँदैन त्यसले गर्दा म त सचिवालयमा मेरा केही छन् राख्छु भनेर मैले लिखितै गरेको थिएँ त सचिवालयमा कहिले मौका भएन अनि त्यसपछि मलाई जहिले आफ्नो कुरा राख्छु क्लियर हुन्छु त्यसपछि कुरा गर्छु काम गर्छु भन्ने भयो फेरि काम गर्न मलाई भर्चुअली कहीँ आफ्नो इन्चार्जसिपकै काम भएको भए त फेरि आफ्नो गीमन काम त गरिरहन्थेँ त्यो पनि थिएन मलाई मैले पछि चाहिँ कुरा गर्दै गर्दै गएपछि महासचिवसँग कुरा गरेँ अनि महासचिवले कार्यालयमा त्यो सचिवालय फेरि अर्को कार्यालय भन्ने छ सो मेनी संरचना होइन अनि त्यसपछि त्यो कार्यालयमा चाहिँ मेरो कुरा राख्ने मौका दिनुभयो अनि नेतृत्वलाई मैले उहाँ सुनाएँ कति कुरा महसुस गर्ने नै थिएँ त्यसमा कुनै हार्ड एन्ड फास्ट कसैलाई फाँसी लगाउनु त कुरो थिएन महसुस गर्ने विषयहरू थिए नेतृत्वले महसुस गरेको पनि पाएँ त्यसपछि केन्द्रीय कमिटीको बैठकमा पनि गएँ हलबाट मेरो बारेमा तपाईँले भने जस्तो रामकुमारी सक्रिय नभएर थ्रेसोल काटेन यहाँ त्यहाँ यस्तो इस इस्यु त उठेकै थियो अनि त्यसलाई जवाफ दिने एउटा मौका पनि दिनुभयो आफ्नो कुरा पनि राखेँ तर त्यो विगत हो त्यसलाई करेक्सन गरेर अगाडि जान खोजिरहेको छु म पनि तपाईँको चाहिँ खासमा असन्तुष्टि भनेको नेताहरूको कार्यशैलीप्रति हो कि अथवा पार्टीले रोजेको लिएको लाइनप्रति हो खासमा तपाईँको चाहिँ खासमा असन्तुष्टि भनेको नेताहरूको कार्यशैलीप्रति हो, को को प्रति हो आ, कि अथवा पार्टीले रोजेको लिएको लाइनप्रति हो खासमा विचार कार्यशैली अनि त्यसपछि सबै हो भने भद्रगोल छ किनभने सबभन्दा पहिला विचारधाराको हिसाबले नै कुरा गर्नुपर्छ भन्छु अनि त्यसले नै गाइड गर्छ कस्तो पार्टी बनाउने के गर्ने कार्यशैली अनि त्यसपछि आएर यही हो धेरैले चाहिँ के भन्छन् भने जस्तो तपाईँलाई मन्त्रीबाट जसरी हटायो नि पार्टीले अथवा पार्टीबाट जसरी मन्त्रीबाट जसरी जिम्मेवारी मुक्त गऱ्यो नि त्यसपछि चाहिँ तपाईँको मन मरेको हो भनेर भन्छन् मलाई मात्रै होइन हामी त चारजना थियौँ होइन अरू दाईहरू पनि हुनुहुन्थ्यो ल्यान्डिङ चाहिँ राम्रो भएन भन्ने कुरा हो हाम्रो फेरि त्यसमा हामी पर्छ भन्ने होइन ना, जुन न्यारेटिभ बनाइएको छ त्यो हुँदै होइन त्यो होइन भन्ने कुराको प्रमाणित प्रमाण पनि के हो भने हामी चैतको एघार गते गएर हामीलाई त भन्नुभएको थिएन तर बाहिर बाहिर अरू आकाङ्क्षी साथीहरूलाई अध्यक्षज्यूले के भन्नुभएको थियो नि छ छ महिनामा म फेर पालो पुऱ्याउँछु भन्नुभएको थियो त्यो राम्रो हो कि होइन इतिहासको अन्तरायमा अर्कै गफ गरौँला त्यो होइन इतिहासले मूल्याङ्कन गर्ला हामी मन्त्री भएको छ महिना पुगिसक्नु लाग्यो चैतमा चैतको बाइस पच्चिसमा त्यसपछि हामीले के गर्यौँ भने छ महिना पनि पुग्दैछ बाइस पच्चिसमा छ महिना पुग्दैछ भने हामीलाई हटाउने हो भने हामीलाई प अहिले भन्नु ताकि हामीले आफ्ना गर्नुपर्ने काम कति काम त्यो रिजल्टमा निकाल्न सकिन्छ कति काम निकाल्न सकिन्न भने टाइम हेरेर हामीले त्यस्तै खास गरी अझ धेरै त्यस्तो कन्सन चाहिँ मैले नै राखेको थिएँ किनभने मेरो यति धेरै काम हो चार महिनामा त केही नै पडक्ट निस्केन मलाई यति गाह्रो भयो अनि चार महिना मिहिनेत गरिसकेपछि यति काम भयो कि पाइपलाइनमा क्याबिनेटमा जाँदा पनि मेरै प्रस्तावहरू धेरै बाहिर पनि धेरै यति भयो कि अब म यो टुङ्गो गर्छु कि गर्दिनँ भन्नका ला। लागि मलाई टाइम चाहिन्थ्यो त्यही कारणले अध्यक्षलाई सोधौँ भनौँ भन्यौँ अनि चैतको एघार गते आएर अनि त्यसपछि के हो कुरा हामीले साथीहरूले आकाङ्क्षी साथीहरूले यस्तो कुरा पनि भन्नुभएको छ हामी चार महिनामा चेन्ज हुने हो भने हामीलाई सकिन्छ पन्ध्र दिनदेखि जति टाइम पाऊँ हामीले त्यो टाइम पाएन भने हामीलाई एक दुई दिन भने पनि हुन्छ हामीले स्वाभाविक आफ्नो ल्यान्डिङ गर्छौँ भनेर हामीले चारैजना आएर अध्यक्षको घरमा आएर भन्यौँ अनि होइन त्यस्तो केही छैन तपाईँहरू काम गर्नुहोस् अब स्थानीय चुनाव आएको छ काम गर्नुहोस् भन्नुभयो ओके त्यसपछि त के भयो र त्यसपछि फेरि नयाँ काम पनि क्रिएट गर्न लाएँ कि मैले फेरि नयाँमा हात हेँ जस्तो फेरि मैले अब अर्बन पोलिसी चाहिँ फाइनलाइज गर्न लाएँ अनि सिंहदरको मास्टर प्लान अनि त्यसपछि आएर अनि चारवटा ऐन सरी विकास ऐन पनि छैन ऐन युटिलिटी करिडोर सम्बन्धी ऐन बागमतीको यो काम हुँदै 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 ल सब सबै एक एकचोटि दुई दुईचोटि क्याबिनेट गएर सबै रिभ्यूमा फर्किएको थियो कि त्यो कति कुरा लिगल मिल्दै लिगल स्ट्याटस मिल्दैन कति के मिल्दैन त्यो भइरहेको थियो अनि जाने बेलाको मेरो अलिकति त्यो कुरा चाहिँ के थियो भने मेरो टिमले बसेर यो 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 यो, यो गऱ्यौँ मन्त्रीज्यूको पाला मेरो फेयरवेलमा अनि तर फर्चुनेटली यस्तो छ भन्दा उहाँहरूले मलाई मुक्तकण्ठले एक हिसाबले हामी यति काम गऱ्यौँ भनेर भन्दैछन् त्यसले चाहिँ म अलिकति भावुक पनि भएको हो त्यो इस्यु चाहिँ त्यही थियो अनि उनान्सय प्रतिशतमा गएको हरेक प्रडक्टहरू अड्क्यो र पछि समाजवादी पार्टीले नै त्यो मन्त्रालय कन्टिन्यू गर्दा त्यो कन्टिन्यू गरेन त्यो कुरा चाहिँ मेरो पार्टीको लागि आज पनि प्रश्न हो मेरो जस्तो मेरो सक्सेसन मन्त्री मेरै पार्टीको हुनुहुन्थ्यो त्यस कारण यो कुरा त मेरो पार्टीले कोट कन्टिन्यू गर्नु पर्थ्यो त्यो कुरा चाहिँ नगरेको कारणले त्यो पनि एउटा इस्यु हो मेरो तर त्यो धेरै महत्त्वपूर्ण इस्यु हो यदि सरकारमा मान्छेलाई पालो पुऱ्याउन पठाउने भन्दा पनि काम गर्न पठाउने का हो नि त तँ त भोलिका लागि पनि सिकाइयो त्यस कारण मसँग मैले छ महिना होइन आठ महिना बिस दिन काम गरेर मसँग मेरो डेभलपमेन्टको इकोनोमिक एजेन्डामा इन्भेस्टमेन्टको एजेन्डामा तपाईँको यो सेटलमेन्टको एजेन्डामा माइग्रेसनको एजेन्डामा आफूले जे जे काम गर्ने र ऐन त म समितिमा हुँदा पनि राम्रै काम गरेर आएको थिएँ जे नलेज भयो मेरो लागि त गफ गर्ने कन्टेन्ट भयो तर राज्यले त केही पनि पाएन नि त तर त्यसमा ह्युज इन्भेस्टमेन्ट भएको छ फेरि त्यो बनाउँदा यति धेरै इन्भेस्टमेन्ट भएको छ त्यो काम गर्दा त्यो कुरा चाहिँ पार्टीको नेतृत्वले किन बुझेन जस्तो लाग्छ मलाई दाबी त गर्दिन होइन रामकुमारी पनि आफैलाई मात्रै ठान्दो रहेछ भन्लान् होइन सायदै यसरी काम चाहिँ मैले मात्रै गरेका थिए कसैलाई पनि यस्ता विषयमा मान्छेले आफूले मन्त्रालय गएर आफ्नो प्रडक्ट यस्तो छ यसरी गरेर आउँछु यो हाम्रो नीति हो यो हाम्रो नेसनल कमिटमेन्ट हो यो इन्टरनेसनल कमिटेन्ट कमिटमेन्ट हो यो चाहिँ हाम्रो संविधानका हाम्रा आफ्ना डाइरेक्सन निर्देशन अन्तर्गत भएका हाम्रा दायित्वहरू हुन् यो हाम्रो यो कार्य गर्नको लागि हाम्रो पार्टीको घोषणापत्र हाम्रो विचार यस्तो छ यसको आलोकमा म यसरी काम गर्छु भनेर सायदैले काम गरेका छन् जसले गर्दाखेरि चाहिँ यस्ता इस्यु केही पनि भन्दैनन् तर मेरो लागि चाहिँ धेरै ठुलो इस्यु हो यो चाहिँ र मेरो जिन्दगीभरि यो उठाइरहने इस्यु हो फेरि यो तपाईँलाई कहिले लाग्दैन कि जस्तो जुन चाहिँ एजेन्डा नमिलेर अथवा विचार नमिलेर अथवा जुन हिसाबले तपाईँले विद्रोह गर्नुभयो एमालेमा अहिले त्यही कार्यशैली चाहिँ तपाईँको पार्टीले पनि अप्नाइरहेको छ लाग्दैन त यो त किन भनिरहनु पर्छ र यस्तै कुरा जगजाएरै हो यो त के भन्छ अरे त भनिरहनु पर्ने विषय नै रहेन नि जुन खालको वैचारिक अन्तरसङ्घर्ष केपी ओलीसँग तपाईँको नेताहरूले गर्नुभयो र यो तपाईँको पार्टी जन्मियो नि अहिले त्यही खालको अन्तरसङ्घर्ष चाहिँ सम्मानित नेता झलनाथ खनाल र अध्यक्ष माधव कुमार नेपाल बिच पनि छ भनेर बाहिर सुनिन्छ नि त्यो अन्तरसङ्घर्ष झाँगिँदै गएको तपाईँको पार्टीभित्र यसो यो कम्युनिस्ट पार्टीभित्र अन्तरसङ्घर्ष छ भन्ने इस्युलाई चाहिँ इस्यु चाहिँ बनाउनु हुँदैन किनभने अन्तरसङ्घर्ष छैन विचारमा अलिकति डिबेटहरू छैन भने त्यो पार्टी त गतिहीन सुसुप्त काम नलाग्ने नै हुन्छ किनभने एउटा मान्छेले जे सोचे त्यही कुरा हुन्छ अनि जे सोचे त्यही कारण हुन्छ त्यस्तो त हुनै सक्दैन त्यस कारण डिफ्रेन्ट आइडियाहरू त हुनैपर्छ त्यसैले अलिकति गति दिन्छ जब अहिले जेन कमरेड अलिकति फरक ढङ्गले कुरा राख्नुभयो अनि म पनि आएँ अनि त्यसपछि आएर घनश्याम दाई पनि आउनुभयो अलिकति चाहेर चाहेर या नचाहेर केही डिबेटहरू भइरहेछ नि अहिले हो त्यो डिबेटहरूले अलिकति के गति लिन्छ कि भन्ने आश गर्न सकिन्छ त्यसो भए अहिलेको अवस्थामा चाहिँ यो अन्य मनस्क भाव वा स्थिति चाहिँ किन पैदा भएको त तपाईँहरूमा कति कुरा अब रियालिटीमा भन्न पनि अप्ठ्यारो अब कति कुरा रियालिटी फेरि स्विकार्न पनि गाह्रो यस्तो पनि छ नि त त्यसले गर्दा यो हामी कति पर जान्छौँ भन्ने कुराको कन्फ्युजन हो गन्तव्य चाहिँ छ गति र बाटो चाहिँ तपाईँ अलि बिराउनु भयो कि भन्ने लाग्छ त्यसमा गन्तव्य ठिक भए त त्यही बाटोतर्फ गइहालिन्छ नि गन्तव्य टार्गेट कहाँ हो भने भए त टार्गेटतिर त फर्किरहे अपोजिट टार्गेट त कमै हुन्छ गन्तव्य पनि ठिकै काम धिमे गतिमा धेरै तालमेल नमिलेको शानी -शानी तो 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 एक हिसाबले भने नि वामपन्थमा एउटा न्यारेटिभ पहिलेदेखि भनेको चाहिँ अलिक सम्झौता प्रस्त भन्छ नि हो त्यो पनि हो हामी कहाँ तर नेपाली समाजमै छ फेरि सम्झौता जस्तो प्रधानमन्त्रीले एन्टी करप्सनको जे गर्नुभयो अब अब त छानी छानी सम्झौता गर्दै हुनुहुन्छ उहाँले पनि त्यही त हो नि त्यो त दुर्भाग्य हो फेरि यो एकदम आम रूपमा सामाजिक निराशा पैदा गर्ने पनि यस्तै कामहरूले हो इन्स्टिट्युसनले गर्नुपर्ने काम नगर्ने नगर्नुपर्ने काम गर्यो भने चाहिँ फ्रस्ट्रेसन सुरु भइहाल्छ तपाईँ त अब मार्क्सवाद मानेर आउनु भएको होइन मार्क्सवादी चिन्तनलाई मान्नु तपाईँहरू मार्क्सवादले के भन्छ बन भने समाज गतिशील हुन्छ भनेर भन्छ बन त्यो गतिशीलता चाहिँ हाम्रो समाजमा छैन गतिशीलता छ नि समाज गतिशीलता एकदमै छ गतिशीलता छ र न समाज हाम्रो डेभलप पनि भएको छ फेरि यहाँनिर पनि फेरि कस्तो हुन्छ नि हाम्रो पुरानो हाम्रो लिडरसिपको आलोचना गरे जस्तो हुन्छ यस्तो गतिवान र डेभलप भएको समाजमा हामीले के के कुरा गऱ्यौँ भन्ने कुराको उहाँले चाहिँ त्यो आफ्नो कुराको चाहिँ पोजिटिभ कुरा चाहिँ समाजलाई दिनु नै भएन कि किनभने यही तिस वर्षमा हेरौँ न नेपाल कस्तो थियो यही बिस वर्षमा हेरौँ नेपाल कस्तो थियो आज हेरौँ नेपाल कस्तो छ अनि यो चाहिँ यही व्यवस्था परिवर्तन भएपछि यही लिडरसिपले काम गरिसकेपछि भएको त हो नि अनि यो कुराको चाहिँ राजनीति पार्टीमा चाहिँ कसरी चाहिँ नि यो राम्रो भन्यो भने त उसको पालन भएको उसले फाइदा लिन्छ भनेर अनि नेगेटिभ मार्केटिङ गरेपछि चाहिँ अनि पपुलिज्मको राजनीतिले स्पेस लियो क्या उहाँहरूले गरेको कमजोरी यही हो कम नत्र नेपाली समाजमा अद्भुत परिवर्तन भएको छ र नेपाली समाजको स्तर धेरै बढेको छ मैले मैले छिमेकी राष्ट्रका पनि कयौँ स्टेटहरू घुम्ने मौका पाएँ पूर्वाधारको विकासमा त ह्युज अब इकोनोमी भएको देश भइहाल्यो अनि त्यसले गर्दा उहाँहरूले धेरै ठुलो फड्को मार्नु भएको छ पछिल्ला दस वर्ष तर उहाँहरूको सामाजिक विकास हेर्ने हो नि ने नेपालभन्दा पछाडि छ एक सय वर्ष तर हामी चाहिँ वेस्टर्नहरूको तुलनामा एक सय वर्ष पछाडि चाहिँ छैनौँ क्या हामी त्यो चाहिँ देखिन्छ क्या त्यसै यो विकास भएको कुरालाई हामीले भन्दै भन्दैनौँ मैले जान्न खोजेको के भन्दाखेरि जस्तो तपाईँ जस्तो जुझारु व्यक्ति अथवा तपाईँहरू जस्तो हुनु रामकुमारी झाँक्रीहरू जस्ता युवा जुझारु व्यक्तिहरूको चाहिँ राजनीतिक गतिशीलता चाहिँ सुस्ताउँछ कि सुताउँदैन भन्ने पर्सनली त यस्तो हुन्छ अब गति त कतिपय उमेर जम् जन्ने कुरा अनि त्यसपछि जिम्मेवारी जन्ने कुरा पनि हुन्छ आजभन्दा दस पन्ध्र वर्ष अगाडि म जे गरिरहेको नि त्यो गतिमा त हिँड्नु पनि पर्दैन रहेछ फेरि तर त्यस्तो त्यो डिफ्रेन्टली गति त लिनु पऱ्यो तर बाटो उही चाहिँ हुँदैन जस्तो मैले पन्ध्र बिस वर्ष अगाडि जे काम गर्थेँ जे गतिमा गर्थेँ जुन बाटोबाट बाटो बाट गरिरहेको थिएँ त्यो त डेफिनेटली फरक परिहाल्यो किनभने त्यो त्यो अर्कै काम थियो अब अर्कै काम गरेँ गतिमा रोक्नु भएन तर कामको प्रकृति फरक पर्छ अनि कहिलेकाहीँ कामको प्रकृतिले गति पनि बाहिर देखिने गति धीमे भएको पनि देखिन सक्छ तपाईँहरूको केन्द्रीय कमिटीको बैठकले चाहिँ यो रूपान्तरणकारी एजेन्डासहित जनतामा जाने र मेची महाकाली अभियान गर्ने भनेर भन्नुभएको छ तपाईँहरूले होइन यसको उद्देश्य र औचित्य खासमा के हो नेपाली समाजको आजको वास्तविक समस्या के हो त्यो समस्याको समाधानको तरिका के हो र समाधानको बाटो के हो हो तोसहितको कुरा गर्ने भनेर भने मैले अघि सुरुमै पनि भने यसको लागि हामीलाई पाँच हजार दस हजारको मास चाहिँदैन हामी सानो समूहमा पनि गर्न सक्छौँ र त्यो एक प्रकारले हामीले चाहिँ एउटा वेब क्रिएट गर्नको लागि मेजी महाकाली भने हो अनरसिपको लागि भने हो यो काम चाहिँ काठमाडौँमै बसेर पनि गर्न सकिन्थ्यो होला तर हाम्रो डिफ्रेन्टली मान्छेले फेस गरेका अनि त्यहाँको सामाजिक अवस्थालाई पनि हामीले हेरेर त्यो सामाजिक अवस्थामा मान्छेको चेतनालाई चेतना, चेतना कसरी ग्रो गरिरहेछ त्यसलाई पनि हेरेर केही वास्तविक डकुमेन्टेसनको काम गरौँ विचारधाराको काम गरौँ भनेरै यो काम गर्न खोज्या यो अभियानपछि तपाईँहरूको पार्टी चाहिँ जीवन्त र गतिशील हुन्छ भन्ने तपाईँहरूको ठम् हो यो यो अभियानपछि हामी महाधिवेशनमा जान्छौँ अनि महाधिवेशनले कस्तो लिडरसिप नेतृत्व लिन्छ अनि त्यसमा भर पर्छ र त्यो हुन्छ भन्ने आशले गरे अब तपाईँ आफ्ना कार्यकर्ताहरू अथवा तल्लो तहलाई रूपान्तरणको कुरा त गर्नुहुन्छ तर आफैभित्र पहिला रूपान्तरण नभइकन अरूलाई रूपान्तरण गर्न सजिलो होला भने ममा त प्रब्लम छैन नि मैले म चाहिँ कन्फ्युज भएर बाटो बिराएर अलमल्लेर यो भएको छैन नि त म त आफ्नो कुरामा हिजो एमालेमा हुँदा पनि म त्यति नै क्लियर थिएँ समाजवादी बन्दै गराउँदा बनाउँदै गर्दा पनि त्यति नै क्लियर छु र अहिले काम गर्दाखेरि पनि म आफ्नो एजेन्डामा प्रष्ट छु त्यस म त कन्फ्युजन छैन नि तर रूपान्तरण त डेफिनेटली योभन्दा प्रोग्रेसिभ वाइडली वाइजली सोच्ने कुरामा त म पनि हुनु पऱ्यो किनभने मलाई मलाई धेरै रिस उठ्छ भने त्यो रिस कन्ट्रोल गर्नु पर्यो यस्ता यस्ता चिजहरू त मेरा व्यक्तिका पनि करेक्सनहरू होला जस्तो कहीँ केही कुरा नभन्न नभन्नपर्ने ठाउँमा पाएको भनिदिएर पनि म बिग्रिरहेको छु होइन त्यो अब त्यस्ता चिजहरूलाई पनि बिस्तारै मैले मिनिमाइज गर्दै जानु पर्ला भन्दा पनि त्यसै मेरो केही आनी बानीहरूको करेक्सनको कुरा होला बाँकी अरूका गतिमा योमा त मेरो त्यति मलाई आफूलाई त प्रब्लम त छैन तपाईँहरूले गर्लाउनु भएको आगामी महाधिवेशन माघमा छ होइन माघको महाधिवेशनले चाहिँ नयाँ नेतृत्व चयन गर्छ कि यही नेतृत्वको निरन्तरता गराउँछ त्यो त त्यति बेलै महाधिवेशनले नै भन्ला बताउला किनभने अहिले महाधिवेशन भनेको रिफ्रेस लिडरसिपको रिफ्रेसको लागि नै जाने हो रिफ्रेस भनेको नयाँ निर्वाचन हुने हो निर्वाचन भनेको उही व्यक्ति उनीहरू व्यक्ति त हामी नै हो हामी मध्येबाटै हो, कोही होला तर त्यसले रिफ्रेस चाहिँ डेफिनेटली गर्छ त्यो महत्त्वकाङ्क्षा चाहिँ राखेको छ कि छैन पार्टीले भन्ने कुरा हामी केही तथ्याङ्कमा केही आइडियामा केही काम गर्न खोजिरहेछौँ केही डाटाहरूमा अनि त्यसले चाहिँ हाम्रो रियालिटीलाई अलिकति त्यसले जजमेन्ट गर्छ कि भन्ने आशा छ अनि त्यो गऱ्यौँ भने हामी कस्तो पार्टी बनाउँछौँ भन्ने कुरा पनि अलिकति हामीले फ्रेम चाहिँ फ्रेमिङ चाहिँ गर्न सक्छौँ त्यो फ्रेमवर्कमा नि रामकुमारी झाँगी अहिले सचिव हुनुहुन्छ त्योभन्दा माथि जाने चाहिँ स्थान छ कि छैन अथवा त्यो सोच छ कि छैन तपाईँ सम्भवतः यो सङ्गठनात्मक संरचना भद्दा र लेन्डी पनि भएको छ त्यसले गर्दा हामी यो पो फेर्छौँ कि पद मात्रै ठुलो कुरा होइन रहेछ नि त जिम्मेवारी भने त अर्कै चिज रहेछ जस्तो म सचिव छु तर सचिव पद छ नि त तर जिम्मेवारी भनेको चिज त रहेन त्यसले गर्दाखेरि जिम्मेवारी मेजर कुरा रहेछ पद भने केही पनि कुरा होइन तपाईँहरूले जुन खालको चाहिँ अब अहिले एकदमै चाहिँ महत्त्वकाङ्क्षी कुराकानी गर्नुभयो होइन त्यो महत्त्वकाङ्क्षी योजना चाहिँ तपाईँहरूको आगामी स्थानीय तहको चुनावमा पनि छ बहुसङ्ख्यक पालिकाहरूमा जित्ने भनेर भन्नुभएको छ यहाँहरूले होइन त्यसको आधार चाहिँ के हो तिन चा झन् चारै वर्ष पछाडि चुनावको कुरा छ त्यति बेला आजको हाम्रो सङ्गठनात्मक स्वरूपले त हामी धान्दैनौँ भन्ने कुरा नै हो यसलाई हामी बदल्छौँ भन्ने सङ्कल्प भाव भएर यसलाई बदल्ने प्रक्रियातिर जाँदाखेरि चाहिँ हामीले त्यो अवस्था पर्छ भन्ने टार्गेट हो त्यो त्यो टार्गेट चाहिँ अहिले बनाएको टार्गेट चाहिँ कति वस्तुगत छ भन्ने कुरा पनि फेरि हामी सानो टिममा बसेर छलफल गर्छौँ हामीले कस्तो यो पहिला त हाम्रो एजेन्डा क्लियर भएर त्यसले मान्छेलाई आकर्षण पैदा गर्नु पर्यो कि तब मान्छे आउँछन् भने अब अलिकति एमाले नेतृत्वसँगको सम्बन्धको बारेमा कुराकानी गरौँ होला होइन यो पार्टी विभाजन हुने बेलामा नेतृत्वसँग विशेष गरी एमाले नेतृत्वसँग तपाईँको तीव्र असन्तुष्टि र आक्रोश देखिन्थ्यो क्या अहिले पनि अवस्था त्यस्तै छ कि अलि परिवर्तन भएको छ त्यति बेला एमआलएमा काम गर्दाखेरि हामी एमाले हुँदा नेतृत्वको कार्यशैली कार्यपद्धति यी विषयहरूमा नै उठाएका प्रश्न हुन् तर त्यो प्रश्न उठ्दै गर्दाखेरि पनि नेतृत्वप्रति चाहिँ सम्वादहीनता त थिएन मेरो त्यो बेलै पनि सम्वाद हुन्थ्यो त एकदमै त्यो कुरा हो किनभने हामी चाहिँ हामी त इस्युमा झगडा गरिरहेको थियौँ व्यक्तिमा झगडा गरे होइन नि त त्यो थियो अनि तर अहिले फर्केर हेर्दा त्यो पार्टी ब्रेकको बेलामा चाहिँ मैले केही भूमिका खेल्न सक्ने रहेछु जस्तो लाग्छ तर मैले आफ्नो सामर्थ्य थाहा पाइनँ भनौँ न खास गरी सिनियरहरू हुनुहुन्थ्यो सबैजना दाइहरू उहाँहरूले गर्दै हुनुहुन्थ्यो केही गर्न सकिने रहेछ अब यता आइयो यता आइसकेपछि पनि अब यस्तै भयो काम चाहिँ मिश्रितै भइहाल्यो हाम्रो पनि तमाम प्रश्नका मुनि नै छौँ व्यक्तिगत हिसाबले म पनि छु हुनु पनि पर्छ कसैले प्रश्न गरेन नानी त जीवनै रहेन नि अझ राइन्तीमा त त्यो कुरै भएन त्यस कारण हजारौँ प्रश्नका मुनि छु र न मेरो पनि जीवन छ र मैले केही गर्नुपर्छ भन्ने पनि भएको छ त्यो कुरा हो त्यसले गर्दा त्यो तिक्ततामा चाहिँ अलिकति रास आएको त्यो तिक्तता छैन अहिले एमाले भन्न खोज्नु व्यक्तिगत हिसाबले त त्यो बेला पनि थिएन मैले भनिहालेँ नि त्यो बेला पनि थिएन सम्वादै थियो तर अहिले पनि छैन तर त्यति बेला हामी मुद्दागत हिसाबले नै आएको खास गरी संसद विघटनको मुद्दासँग सम्बन्धित भएर त यहाँ पुगेको हो नि त्यसमा पनि म जस्तो मान्छे प्रभावित भएको चाहिँ त्यो स्थायित्वको कुरा जुन गऱ्यौँ नि व्यवस्था परिवर्तनपछि अब हामीले राजनीतिक यो परि परिवर्तनपछि हामीले आर्थिक सामाजिक परिवर्तन गर्नुपर्छ विकास गर्नुपर्छ विकास भनेको आर्थिक सामाजिक सांस्कृतिक सबै हो मध्ये अझ धेरै चाहिँ आर्थिकै हो त्यसको लागि अब लगानी चाहिन्छ लगानी चाहिँ सरकारमा स्थिरता चाहिन्छ पोलिसी स्थायित्व त्यसको लागि सरकारहरू स्टेबल हुनुपर्छ पार्लियामेन्ट स्टेबल हुनुपर्छ भन्ने इस्युबाट हामी बहत्तरमा संविधान जारी गर्दा संविधानमा प्रधानमन्त्रीले चाहेरै मात्रै पनि संसद विघटन गर्न नपाउने प्रोभिजन पनि राख्यो हो त्यो एजेन्डामा म चाहिँ एकदमै धेरै असहमत भएको र त्यो त्यसको कारणले नै म चाहिँ त्यो ठाउँमा पुगे हो त्योभन्दा अरू बाँकी कुरा त करेक्सन गर्न योग्य कुराहरू नै थिए नि पार्टीभित्रको तर नेताहरूको लडाइँ चाहिँ कतिपय जुगाको पनि थियो होला होइन मेरो त म त केपी कमरेडको लाइनमा बस्ने मान्छे होइन नि होइन न माधव कमरेड न प्रचण्ड कमरेड उहाँहरूको लाइनमा बस्ने मान्छे होइन नि उहाँहरूको अगाडिपट्टि बस्ने मान्छे हो नि त त्यस मेरो त उहाँहरूसँग जुगाको पर्सनालिटीको इगोको लडाइँ हुने कुरै आएन होइन तर म त मुद्दामा लडेको तर त्यस कारण व्यक्तिगत रूपमा त्यो चाहिँ थिएन मेरो हिजो पनि थिएन आज पनि व्यक्तिगत रूपमा एमालेको नेतृत्वसँग त्यो इगो या तसलता या तिग्रता व्यक्तिगत थिएन पार्टीगत हिसाबले त झन् त्यो आफै बनाएको पार्टी हो त्यत्रो हाम्रो जब जीवा जीवन जवानी रगत पसिना आजसम्मको सबै त्यहीँ लगाएको छ त त्यसमा त झन् हुने कुरै भएन कालान्तरमा नि जस्तो त्यत्रो तपाईँले अघि भन्नुभयो भने आफ्नो जवानी अथवा आफ्नो ऊर्जाशील समय खर्चेर निर्माण गरेको पार्टीबाट अलग भएर नयाँ पार्टी बनाउनु पर्ने अवस्था आएको छ यसमा चाहिँ कहीँ न कतै एउटा यो यो पहल कदमी लिउँ यो दुईवटा पार्टी एक गरौँ भन्ने चाहिँ लागेको छ नि त मलाई त्यो त लाग्छ तर लाग्छ त्यो म चाहिँ गएको यो चुनावपछि पनि त्यस्तो हुन्छ कि सम्भावना भनेर केही प्रयासहरू गरे त सफल भएन त्यो भनेको पुस दस गतेतिर कुरा त्यो अगाडि पनि केही के प्रयासहरू थिए पुस दस गते अर्कै रूपमा प्रकट भयो त्यसपछि पनि प्रयासहरू भएका थिए तर हाम्रो लिडरसिपले त्यसलाई पनि स्वाभाविक लिएन सचिवालयमा एजेन्डा पनि बनाएन अब एमआलएले पनि एका कुनै एका पक्षले नमानेपछि अर्को पक्षको कुरा त हुँदा पनि हुने कुरा भएन दुईवटा समाजवादी पार्टी र एमाले पार्टीको दुइटा अध्यक्षको भेटघाटसम्मको अवस्था त भएकै कुरा त सार्वजनिकै छ नि अब बिहाइन्ड द सिन अरू पनि कुराहरू भएको थिए तर ती कुराहरू कति कुरा त अब तात्पर्य पनि सिद्धिसक्यो के कुरा गर्नु कतिपय कुरा अनुमान गर्न सकिन्छ यो एकता वा मिलन बिन्दुको बाधक चाहिँ को हो त एमाले हो कि समाजवादी हो आजैको दिनमा त हामी दुइटै पार्टीका दुइटै मान्छेहरूमा भएको इगो हो आजको दिनमा त किनभने एमाले पनि हामीलाई किन एक्सक्युज गर्छ होइन यस गरिहाल्ने कुरा पनि त छैन नि अनि हामी पनि त्यत्रो कुरा गरेर आएको हाम्रो नेतृत्वले पनि किन एक्सक्युज गर्छ गर्दैन नि त आज त इगो दुइटै नै हामी नै हामी दुइटैले सक्दैनौँ अहिलेको दिनमा एक हजार तर कम्युनिस्टहरूमा त एउटा शब्दावली बडा चर्चित छ नि यो आत्मालोचना भनेपछि त्यसले त सबै कुराको चाहिँ निरूपण गरिदिन्छ नि त्यो कम्युनिस्टहरू आत्मा आलोचना भन्यो हो तर त्यो धार्मिक हिसाबले पनि त्यो चाहिँ सो आलोचना भन्यो चाहिँ धेरै ठुलो कुरा हो त्यो साँच्चै मनैदेखि हो भने त त्यो धेरै ठुलो कुरा हो फेरि त्यो के अवस्था आयो भने अथवा कुन बिन्दुमा गएर चाहिँ पार्टी एकता हुन सक्छ भन्ने चाहिँ लाग्छ यहाँलाई एकतै चाहिँ एक भइहाल्छ भन्ने अहिले पनि देख्दिनँ म किनभने हाम्रो इगोहरू यति ठुलो छ कि एकतै भइहाल्न चाहिँ देख्दिनँ तर कालान्तरमा हुनसक्छ भन्ने आश चाहिँ गर्छु त्यो चाहिँ अस्तित्व रक्षाको लागि आगामी चुनाव अघि चाहिँ त्यो सक्ने सम्भावना छैन अब हेरौँ त यो बिचमा पोलिटिक्स कसरी अगाडि बढ्छ अनि त्यसमा नै भर पर्छ अस्तित्व रक्षा पनि नभर्न पनि एक्लै अर्कोको आवश्यकता पनि होला अब चुनावमा फेरि के हुने भयो भने मेजोरिटी नगयो कि सरकार बनेन अब विचारधारा मिल्ने कोलिसन पनि चाहिने रहेछ जस्तो अहिले एक नम्बर प्रदेशमा सरकार बन्नै नसक्ने जुन सकस भइरहेछ यस्ता संवैधानिक सकसहरू पनि राजनीतिक पार्टी र रा व्यक्तिहरूका व्यवहारले आएका छन् नि त त्यो समेतबाट सिक्न पऱ्यो नि त एक नम्बर प्रदेशमा अब के गर्ने त अब अब पन्ध्र गतेबार संवैधानिक इजलासमा बहस होला हामीले जे अभ्यास गऱ्यौँ त्यो ठिक गऱ्यौँ मलाई लाग्दैन कि एक नम्बर प्रदेशमा जे गर्यौँ ठिक गरेका छैनौँ अनि केन्द्रमा जसको सरकार हुन्छ तल प प्रदेशसम्म एउटैको हुन्छ यस्तो पनि होइन कसलेसन फरक फरक, फरक पनि हुन हुनसक्छन् कि हामी चाहिँ बाँकी केन्द्रमा जे छ त्यसको स्याडो सबै प्रदेशमा हुने हो र फरक पनि सरकार बनाउन सकिँदैन सरकार नभन्ने अवस्था बनाउने यो संवैधानिक सङ्कट क्रिएट गर्ने म जब कि सरकारको स्थायित्वको पक्षमा व्यक्तिको स्थायित्व भन्दै छैन प्रणालीको स्थायित्वको पक्षमा भएर केपी कमरेले गरेको संसद विघटनको अगेन्स्टमा सबभन्दा धेरै टाउकोमा कफन बाँधेर हिँड्ने मान्छे के एक नम्बर प्रदेशमा जे भइरहेछ त्यसलाई म ठिक भन्न सक्छु म सक्दिनँ समस्या त्यही हो नि रामकुमारीजी जस्तो कि तपाईँहरूले पहिला चाहिँ के भन्नुभयो भने संविधानको रक्षा गर्ने यसको परिपालना गराउने भनेर चाहिँ एमालेसँग विद्रोह गर्नुभयो तर अहिले त्यही संविधानको धजी उडाउने काम त कोस भइरहेछ भइरहेछ अब त्यो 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 खालको निर्लजतापूर्ण अभ्यास चाहिँ हुनै सक्दैन त्यस कारण त्यो ती सरकारहरू आफैमा फरक फरक पोलिटिकल इन्टिटी हुन् भनेर स उसले के भन्छ संविधानले भनेको छ छुट्टै निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित भइरहेछन् भनी सङ्घको साँढो हुन्छ त्यो छुट्टै चलाउन दिनुपर्छ नि त्यो नेतृत्वले त्यसलाई चाहिँ सजीकरण गर्नु पर्दैन हो मेरा नेतृत्वप्रतिको असहमति तिम्रा के हुन् भनेर तिम्रा डिफ्रेन्सेस के हुन् भन्दै भन्दा हो यी डिफ्रेन्सेस हुन् हो त्यो सजिवालय भन्ने चिज भएन भने त्यहाँ चाहिँ फेरि कुरा राख्न नपाइने बाटामा राखेर त्यही अब राख्न नपाएपछि यहाँ पवनजीसँग आएर राख्नु पऱ्यो यो भयो नि त कुरा एक नम्बर प्रदेशमा त्यस्तो गल्ती गर्नै हुँदैन एक यो एकदम यो ऐतिहासिक मिस्टेक हो र संविधानको संवैधानिक सङ्कट क्रिएट गर्यो यो संविधानको रजी उडाएको त्यो गठबन्धनको आकाङ्क्षा स्पिरिट अनुसार त यो चल्न सक्दैन भन्ने हो होइन सक्दैन भन्ने निष्कर्ष पनि नि, आजै निकाल्ने त ढिलो हतार किन गर्ने तर जे गरिरहेको छ यो ठिक भएन जस्तो अस्ति के भयो सुदूरप एक राउन्ड त सबै प्रदेशमा सरकारहरू बने होइन अनि सबै ठाउँमा भत्के अब सो गठबन्धनमा सुविधाजनक बहुमत भएर भत्किने ठाउँलाई मान्न सक्यो क्या किनभने सरकार फेरिने कुरालाई पनि हामी त्यस्तो नफेरिने चिज होइन फेरिन सक्छ तर जब जब घणितीय हिसाबले त्यो संवैधानिक सङ्कट आउने छ भने दलहरूले ओपन माइन्डेड भएर सोच्नु पर्दैन भने मैले त भन्थेँ अगाडिको एमालेको सरकारलाई त प्रदेशको सरकारमा समाजवादीले विश्वासको मत दिए हुन्छ मलाई मलाई त त्यस्तो लाग्थ्यो तर यो विषय चाहिँ मैले अफिसियल्ली मेरो पार्टीमा राख्ने चाहिँ मौका पाएको थिइनँ तर यद्यपि मैले पार्टीमा एजेन्डा चाहिँ बनाएको थिइनँ तर मलाई पर्सनली त्यस्तो लाग्थ्यो अब अब पनि त फेरि अब यो मलाई लाग्दैन कि यो सरकारले प्राप्त गरेको विश्वासको मत संवैधानिक हिसाबले ठिक छ अदालत यो बोल्दैन बोल्ने ठाउँै छैन फेरि अर्को सरकार फर्म हुन्छ अर्को सरकार फर्म हुने बेलामा लार्जेस्ट पार्टीको हिसाबले फेरि जाने होला जाँदाखेरि फेरि त्यसले एक महिनामा विश्वासको मत लिन्छ ए हामी यही नै गरिरहने हो तर त्यहाँ चाहिँ कोशी प्रदेशको सरकारले पाउने बहुमत सुरक्षित गर्नका लागि चाहिँ यहाँ प्रतिनिधि सभाको संसदीय समितिमा राप्रपालाई नेतृत्व दिएर पनि प्रयास त भइरहेको छ मैले सुनेको थिएँ अब त्यस्तो गीबटेपको कुरो सहज गर्न पऱ्यो कि सङ्घमा सभापति दिएर तल भोट हाल्ने हो भने यही होइन हुनु उन, गर्नुहुन्न भन्ने म अनि सङ्घ तल प्रदेशका सार्वभौम सांसद होइनन् जनताका प्रतिनिधि यहाँ भोट हालेर त्यहाँ मिलाउने हो भने ऊ यही बेठीको भन्दैछु कि म मा। मैले सुनेकै कहानीहरू हुने नि सबै कति कसैले गरिरहेको प्रयास पनि देखिरहेको थिएँ मैले यहाँ सङ्घमा मिलाएर परदेशमा सरकार बनाउन के तलका सांसद चाहिँ तिनीहरू चाहिँ यिनको अधीनस्थ हुन् हो हामी यही बनाएको सङ्घको अधिनस्थ छ सबै फाइन यो यही डिसि यही डिबेट हो भने ठिक छ हामीले आफ्नो आफ्नो वकिल लगाउँ संवैधानिक इजलासमा यो भोलिन्टियरली बहस गरौँ मान्न तयार हुनुहुन्छ भने संविधानको रक्षा गर्ने भनेर जुन गठबन्धन बन्यो अथवा जुन नयाँ पार्टी बन्यो त्यसले पनि संविधानको रक्षा भन्दा पनि हुर्मतीले काम चाहिँ गरियो हो भन्ने होइन यस्तो भयो नि कहाँ चाहिँ कहाँ चाहिँ सरकार बन्छन् क्या अब ल अहिले त संजोग बस् कि कडा गण्डकी प्रदेशमा पनि पोरसाले त्यस्तै भयो त्यही पनि त्यसलाई चाहिँ ओके त्यहाँ एउटा दुईवटा एमआलएबाट विद्रोह गरेर पनि के ते ते के आए र ठिक छ मान्यो स्वतन्त्र सांसदहरूले त्यसलाई गणित भनेको हाम्रो नेताहरूको चाहिँ केन्द्रीकृत मानसिकता अहिलेसम्म मरिसकेको छैन नि त केन्द्रीकृत भन्दा पनि यो के मानसिकता हो के मानसिकता के यो केन्द्रीकृत पनि कहिलेकाहीँ ठिकै हुन्छ क्या त्यो केन्द्रीकृत भन्ने चिज बेठिक भएको पनि होइन कहिले काहीँ सूचनाको सेन्ट्रलाइजेसन चाहिन्छ र त्यसले त्यो सही <सथ> विन्यास गर्न पर्छ यो यो त तरिकै भएन भने के यो कुनै राजनीतिक काम भयो कुनै के संवैधानिक <सथ> मर्म अनुसार भयो लोकले के भन्छ भनेर मान्नु पर्दैन लोकको लाज भने क्या त्यही भएर तपाईँको मन मरेको एक अर्थमा यो पनि हो एक अर्थमा यो पनि हो हस् रामकुमारीजी हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू